राष्ट्रिय राजमार्ग 10 को फेरि अर्को ठाउँ चुडियो बाटो। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्कहाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। राजमार्गको रम्फू नजिक आज बिहान करिब 10:30 बजेतिर बाटोको आधा भाग नै टिस्टा नदीले तानेको छ। बताइए अनुसार रम्फू र अँधेरी माझ तिरतिरे गोलाइको लगभग 15-20 मिटर भाग नै चुडिएको छ, जहाँ साना वाहनहरू मात्र छिर्न सक्ने बताइएको छ। स्मरण रहोस्, राष्ट्रिय राजमार्ग 10 को 19 माइल सेल्फी डाँडामा बाटो चुडिएपछि हाल हाइवे 10 को चित्रेदेखि बाघपुलसम्मको बाटो धेरै दिनदेखि बन्द छ। अहिले उक्त ठाउँ बाटो बनाउने काम धमाधम चलिरहेको छ भने बिहिबार अथवा शुक्रबार बाटो खोलिन सक्ने जानकारी पाइएको छ। बाटो बन्द भएपछि विशेष गरेर सिक्किमका मालवाहक वाहनदेखि यात्रीवाहक वाहनहरू लाभा पन्बु भएर आवत जावत गरिरहेका थिए। अब यसरी रम्फू बङ्गाल छेउ फेरि बाटो चुडिएपछि सिक्किमगामी वाहनहरूलाई आवत जावत गर्न कठिन पर्ने देखिएको छ। अहिले भर्खरै यहाँ हाइवे एनएसटेन अँधेरी छेउमा पर रम्फू जाने बाटो चाहिँ भत्कियो। सानो गाडी मात्रै छिर्छ अहिलेसम्म, आधा एकछिन बन्द गर्छ।